हेलो एभ्रिवान, हामी चाहिँ न्युक्लियर फिजिक्सको आज पार्ट 2 न्युमेरिकल्स गर्न गइरहेछौँ र हाम्रो प्रब्लमहरू स्टार्ट गरौँ अब। सो अघिल्लो भिडियो पनि भिजिट गर्न सक्नुहुन्छ ताकि अरूको न्युमेरिकल्सहरू पनि गर्न सक्नु। सो फर्स्ट क्वेसन के छ भने टु प्रोभाइड 3 × 10 to the power 3 × 10 to the power 9 जुल पर सेकेन्ड थर्मल पावर हैन। जुल पर सेकेन्ड भनेपछि इनर्जी नै दिएको, जुल पर सेकेन्ड थर्मल पावर वाटको टर्ममा दिएको हो। हाउ मच मासेस अफ U235 हैज टु अन्डरगो फिजन भनेर दिइरहेछ। ठिक छ। सो यहाँनिर हामीलाई के दियो भने थर्मल पावर दिएको छ। ठिक छ। थर्मल पावर भनेको कति दिएको छ 3 × 10 to the power 9 जुल पर सेकेन्ड दिएको छ। अनि यसले के सोधेको छ यति थर्मल पावरको लागि पर डे इच डे चाहिँ कति मास अफ U235 चाहिँ फिजन हुनुपर्छ भनेर सोधिरहेछ। सो यहाँनिर एउटा डेटा के दिनुपर्ने हुन्छ भने इनर्जी रिलिज पर फिजन। यो कुरा तपाईँले याद पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ, इनर्जी रिलिज पर फिजन। ठिक छ। इनर्जी रिलिज पर फिजन भनेको के हुन्छ 200 मेगा इलेक्ट्रोन भोल्ट। अब यसलाई मैले केमा कन्भर्ट गर्नु पर्यो जुलमा कन्भर्ट गर्नु पर्यो 200 × 10 to the power 6 × 1.6 × 10 to the power -19 जुल हुनेछ। आज 1 इलेक्ट्रोन भोल्ट भनेको 1.6 × 10 to the power -19 जुल। सो यो भ्यालु 3.2 × 10 to the power -11 जुल हुने रहेछ। सो एउटा फिजन गर्दाखेरि U235 को 3.2 × 10 to the power -11 जुल निक्लिँदो रहेछ। ठिक छ। सो कति फिजन चाहियो त पर सेकेन्ड भन्दाखेरि हामीलाई पर सेकेन्डको लागि नम्बर अफ फिजन्स रिक्वायर्ड पर सेकेन्ड भनेको चाहिँ 3 × 10 to the power 9 डिभाइडेड बाई 3.2 × 10 to the power -11। टोटल थर्मल पावर हामीलाई यति चाहिएको छ, पर फिजन चाहिँ यति इनर्जी निस्किन्छ भने के गर्नु पर्यो त भन्दा ठ्याक्कै यतिले डिभाइड गर्दा हामीले नम्बर अफ फिजन्स पर सेकेन्ड कति चाहियो भन्ने कुरा थाहा पाइन्छ। त फ्रिक्वेन्सीको कुरा थाहा पाइन्छ नि त हैन। फ्रिक्वेन्सी कति हुनु पर्यो भन्दाखेरि 9.4 × 10 to the power 19 वटा चाहिँ फिजन हुनु पर्यो। ठिक छ। सो यति भेट्यौँ हामीले। त्यसै गरी मास अफ इच एटम अफ U235 भनेको के हुन्छ 235 × 1.66 × 10 to the power -27 kg हुन्छ। अभियस कुरा हैन। सो यहाँनिर अब 3.9 × 10 to the power -25 kg भयो। देयरफोर अब के लेख्नु पर्यो त मास अफ युरेनियम निडेड पर डे भनेको कति हुन्छ त भन्दा यहाँनिर अब यतिवटा पर सेकेन्ड यतिवटा चाहिन्छ। ठिक छ। यति फिजन भएपछि पर सेकेन्ड हाम्रो 3 × 10 to the power 9 जुल अफ इनर्जी निस्किन्छ। सो पर सेकेन्ड यति हुनुपर्छ भनेपछि कति केजी हुँदो रहेछ यो भन्दाखेरि पर सेकेन्ड यो भनेपछि हामीले 3.9 × 10 to the power -25 × 9.4 × 10 to the power 19 गऱ्यौँ भने पर सेकेन्ड चाहिँ यति केजी अफ मासको युरेनियम चाहिँ फिजन भएपछि हामीले त्यो पाउने रहेछौँ। अब यसलाई केमा कन्भर्ट गर्नु पर्यो डेजमा कन्भर्ट गर्नु पर्यो। यहाँनिर त सेकेन्ड छ हैन, यहाँनिर सेकेन्ड छ भनेपछि सेकेन्डलाई डेमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो 1/60 × 60 × 24 गर्नु पर्यो। सो यो भ्यालु माथि गएर मल्टिप्लाई हुँदाखेरि 3.2 kg आउने रहेछ। ठिक छ। फ्लो बुझ्नुभयो। सो हामीले यहाँनिर थर्मल पावर लेख्यौँ सुरुमा, त्यसपछि इनर्जी रिलिज पर फिजन हेऱ्यौँ। सो पर सेकेन्ड कति फिजन चाहियो भन्ने कुरा त हामीले ठ्याक्कै यसलाई डिभाइड गऱ्यौँ यो भ्यालुले र हामीले के भेट्यौँ यतिवटा फिजन 9.4 × 10 to the power 19 वटा फिजन चाहिँदो रहेछ पर सेकेन्ड। त्यसपछि मास अफ इच एटम कसरी भेट्यौँ भन्दा 235 भनेको यसको एटोमिक मास भयो, 1.66 × 10 to the power 27 भनेको एउटा प्रोटोन र एउटा न्युट्रोनको सायद मास जस्तो भयो हैन, 1.66 × 10 to the power -27। सो युरेनियमको लागि यसरी हामीले क्याल्कुलेट गर्न सक्यौँ। केजीमा एक्सप्रेस गरायो 1 एटोमिक मास युनिटलाई केजीमा एक्सप्रेस गरायो र त्यसलाई मल्टिप्लाई गरायो 235 सँग।
सो एउटा जेनरल टेन्टेटिभ मास यति आउने रहेछ एउटा एटमको। अब एउटा एटमको मास यति हुने रहेछ भनेपछि हाम्रो यति एटमको मास 9.4 × 10⁻19 को मास यति हुन्छ। यसले त के दिइरहेछ, फ्रिक्वेन्सी दिइरहेछ यति हुनुपर्छ भनेर हैन, पर सेकेन्ड। सो हामीले पर डे भेट्नु पर्ने हो। सो यहाँनिर हामीले यसलाई सेकेन्डलाई डेमा कन्भर्ट गर्यौं। ठिक छ, बुझ्नु भयो होला प्रोसेस कसरी भयो भनेर। काहीँ बुझ्नु भएन भने सोध्नु होला है। ठिक छ। नेक्स्ट क्वेसन भनेको चाहिँ अ सिटी रिक्वायर्स 10⁻7 watts of electrical power on average. If this is to be supplied by nuclear reactor of efficiency 20% using U235 as fuel source, calculate amount of fuel required per day र energy released per fission यति दिएको छ। सो कुनै पनि एउटा सिटीलाई 10⁻7 watts of energy चाहिने रहेछ। ठिक छ, र हामीले जुन एउटा न्युक्लियर रिएक्टर युज गर्छौं त्यसको इफिसियन्सी 20% रहेछ। ठिक छ, सो जति इनर्जी प्रोड्युस हुन्छ त्यसको 20% चाहिँ हामीले आउटपुटमा कन्भर्ट गर्न सक्ने रहेछौँ। अब हामीले युरेनियमलाई फ्युलको सोर्सको रूपमा युज गर्यौं। पर फिजन चाहिँ 200 MeV प्रोड्युस हुन्छ भनेपछि कति फ्युल चाहिँ चाहियो भनेर सोधिरहेछ। सो यहाँनिर इनर्जी रिलिज्ड पर फिजन। ठिक छ, इनर्जी रिलिज्ड पर फिजन भनेको 200 मेगा इलेक्ट्रोन भोल्ट। अब यसलाई जुलमा कन्भर्ट गर्ने हो भने अगाडिको क्वेसन जस्तै 3.2 × 10⁻11 जुल आउने रहेछ। ठिक छ, अब इफिसियन्सी के छ त भन्दा 20% छ। सो यसको 20% मात्रै इनर्जी हामीले युटिलाइज गर्न सक्यौं। सो सिन्स इफिसियन्सी इज 20%। ठिक छ, इफिसियन्सी 20% मात्रै छ। सो इनर्जी रिलिज्ड, यहाँनिर इनर्जी RELEACD इनर्जी रिलिज्ड अथवा एक्चुअल लेखौँ यसलाई। एक्चुअल भनेको त 20% अफ 3.2 × 10⁻11 जुल हुन्छ। यो भ्यालु कति आउँछ त 8.64 × 10⁻11 जुल, सरी -12 जुल आउँछ यहाँनिर। ठिक छ, यहाँनिर मल्टिप्लाई, सरी 6.4 चाहिँ आउँछ, मैले 8.4 लेखेको छु। 6.4 × 10⁻11 12 जुल आयो। एक्चुअल इनर्जी चाहिँ यति हुँदो रहेछ। अब सिटीलाई कति इनर्जी चाहिन्छ भनेर सोधिरहेछ। सो इनर्जी रिक्वायर्ड बाइ सिटी, इनर्जी रिक्वायर्ड बाइ सिटी इन 1 डे इज इक्वल्स टु कति वाट छ हाम्रो 10⁻7 वाट छ इन्टु एक दिनमा भनेपछि 86400 सेकेन्ड हुन्छ। यसले त के दियो, पावर दिएको छ, यसले टाइम दिएको छ। पावर इन्टु टाइम भनेपछि इनर्जी पाइयो। सो यो भ्यालु कति हुन्छ 8.64 × 10⁻11 जुल चाहिँदो रहेछ। ठिक छ, यति इनर्जी सिटीलाई पर डे चाहिँदो रहेछ र हामीले पर फिजन यति इनर्जी रिलिज हुन्छ भनेर भेट्यौं। अब यहाँनिर के गर्न सकिन्छ भन्दा, सो हामीले लेट m mass of fuel be required भनेर लेखौँ। फ्युल बी रिक्वायर्ड भनेर लेख्यौं भने के लेख्न सकिन्छ, अब नम्बर अफ एटम्स इन 235 ग्राम युरेनियम 235 भनेको 6.023 × 10⁻23 हुन्छ। त्यसैगरी नम्बर अफ एटम्स इन 1 ग्राम U235 भनेको 6.023 × 10⁻23 डिवाइडेड बाइ 235 हुन्छ। त्यसैगरी नम्बर अफ एटम्स इन m ग्राम युरेनियम भनेको कति हुन्छ, m × 6.023 × 10⁻23 डिवाइडेड बाइ 235 हुन्छ। सो अब टोटल इनर्जी कति हुन्छ त भन्दाखेरि, therefore total energy produced by m gram of U235। सो हामीलाई पर फिजन को इनर्जी थाहा छ नि त, पर फिजन को इनर्जी अनि इफिसियन्सी क्याल्कुलेट गर्दा यति इनर्जी हुँदो रहेछ हैन। सो यहाँनिर हामीले के गर्न सक्छौं, E actual इन्टु m × 6.023 × 10⁻23 डिवाइडेड बाइ 235 भयो। अब यो भ्यालु यहाँनिर कति आउँछ भन्दा 1.6 × 10⁻10 इन्टु मास आउँछ। ठिक छ,
पर फिजनबाट हामीले युज गर्न सक्ने इनर्जी ई एक्चुअल हो भनेपछि एम ग्रामले अथवा एमवटा मोलिकुल्स यो भनेको यति मोलिकुल्सको एटम्सको नम्बर हो। सो युनिटरी सिम्पल युनिटरी मेथड युज गरिरहेछ। दस हामीलाई रिलिज हुनुपर्ने इनर्जी कति हो त भन्दा 8.64 × 10⁻11 इज इक्वल्स टु 1.6 × 10⁻10 यम हुन्छ। देयरफोर यम भनेको के आउँछ त यहाँबाट अब 52.5 ग्राम्स आउँछ। ठिक छ, यो टोटल इनर्जी प्रोड्युस्ड बाई एम ग्राम हो र यो चाहिँ इक्वल्स टु के हुनुपर्छ इनर्जी रिलिज पर डे हुनुपर्छ। सिम्पल न्युमेरिकल हो, सिम्पल युनिटरी मेथड युज गरेको छ र यो न्युमेरिकल धेरैचोटि सोध्या पनि छ है। ठिक छ, एकदमै सजिलो छ। सो हामीले जस्ट कतिवटा एटम्स हुन्छ भनेर क्यालकुलेट गर्यौँ, एम ग्राम अफ युरेनियममा कतिवटा एटम्स हुन्छ भनेर क्यालकुलेट गर्यौँ, त्यसपछि त्यतिले कति इनर्जी रिलिज गर्छ भन्दा योसँग मल्टिप्लाई गर्यौँ किनभने यसले पर फिजनको इनर्जी दिइरहेछ र त्यति इनर्जी चाहिँ पर सिटीमा पर डे यति इनर्जी हुन्छ र त्योसँग हामीले इक्वेट गरेर भ्यालु दियौँ। ठिक छ, अब अर्को छ क्यालकुलेट द बाइन्डिङ इनर्जी अफ नाइट्रोजन न्युक्लियस वेयर एमएच इज इक्वल्स टु यति, एमएन इज इक्वल्स टु यति, मास अफ यो भनेको यति दिएको छ। सो यहाँनिर त सजिलै क्यालकुलेट गर्न सकिहालिन्छ। बाइन्डिङ इनर्जी भनेको के हुन्छ त अब हाइड्रोजनको मास दिइरहेछ, हाइड्रोजनको एउटा भनेको प्रोटोन भयो। सो यहाँनिर 7वटा प्रोटोन छ, मैले 7p लेखेँ, त्यसै गरी 7वटै न्युट्रोन छ होइन, माइनस 7 and 14 को यो मास लेखे जस्तो भयो इन्टु 931 भयो। ठिक छ, सो यहाँनिर अब क्यालकुलेसन गरौँ कति आउँछ त 7 इन्टु यो भनेको 1.00783 प्लस 7 इन्टु 1.00867 माइनस 14.00307 इन्टु 931 भयो होइन। सो यहाँनिर हामीले कति भ्यालु भेट्यौँ त भन्दा 0.11243 भेट्यौँ। अब यो इन्टु 931 भनेको कति आउँछ त 102.3 मेगा इलेक्ट्रोन भोल्ट आउँछ होइन। एकदमै सिम्पल क्वेसन, केही पनि गाह्रो छैन, जस्ट एएमयुमा दिएको छ 931 गर्नु पर्यो। नेक्स्ट क्वेसन के छ नि, इफ 25 ग्राम अफ म्याटर इज कम्प्लिटली एनिहिलेटेड फाइन्ड द एमाउन्ट अफ इनर्जी रिलिज। सो सोलुसनमा हाम्रो मास कुन एनिहिलेट भएको छ भन्दा 25 ग्राम्स। 25 ग्राम्सलाई मैले केजीमा लेख्यो भने 25 × 10⁻³ केजीज हुन जान्छ। ठिक छ, यति केजीज हुन्छ। सो अब हाम्रो टोटल्ली मास नै इनर्जीमा कन्भर्ट भयो भने हामीले आइन्स्टाइनको फर्मुला E इज इक्वल्स टु mc² युज गर्नुपर्ने हुन्छ। सो 25 × 10⁻³ इन्टु 3 × 10⁸ को स्क्वायर। सो यो भ्यालु कति आउँछ त 2.25 × 10⁻15 जुल आउँछ। ठिक छ, यस्तो केही पनि गाह्रो छैन, सजिलै गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के छ भने अ बीम अफ गामा रेज अफ वेभलेन्थ 2.8 × 10⁻12 is measured with a count rate meter and found to have intensity of 24,000 counts per minute. If sheet of silver 8 mm thick is put in front of counter, find the counts per minute. The linear coefficient of silver for gamma rays of given wavelength is 1100 meter per minute दिइरहेछ। सो यहाँनिर हामीले यो भ्यालुहरू लगभग यसो हेर्दाखेरि यो रेडियो एक्टिभिटीको न्युमेरिकल जस्तो देखिन्छ। सो मैले यहाँ दिएको भ्यालुजहरू लेखेँ। सुरुमा के भनेको छ बीम अफ गामा रेज अफ वेभलेन्थ कति छ 2.8 × 10⁻12 मिटर इज अब्जर्भ विथ अ काउन्ट रेट मिटर। काउन्ट रेट मिटर भनेको हामीले रेडियो एक्टिभिटीमा हेरिसकेका छौँ। यसले के क्यालकुलेट गर्छ भन्दा डिसइन्टिग्रेसन पर सेकेन्ड क्यालकुलेट गर्छ र यसको इन्टेन्सिटी कति रहेछ त होइन, यसको इन्टेन्सिटी दिएको छ अथवा इन्टेन्सिटी भनेको इनिसियल काउन्ट जस्तो भन्न सकिन्छ है। त यो भनेको 24,000 काउन्ट्स पर मिनट दियो यसले। ठिक छ, 24,000 काउन्ट्स पर मिनट। अनि एब्जर्प्सन कोफिसिएन्ट दिएको छ। एब्जर्प्सन कोफिसिएन्टलाई मैले म्युले रिप्रेजेन्ट गरेँ भने 1100 पर मिटर छ होइन। थिकनेस अफ सिट कति दिएको छ हामीलाई 8 मिलिमिटर दिएको छ। यो भनेको 8 × 10⁻³ मिटर्स भनेर दिएको छ। अब हामीले के क्यालकुलेट गर्नुपर्ने छ फाइन्ड द काउन्ट्स पर मिनट भनेर भनेको छ। अब नयाँ काउन्ट्स पर मिनट किनभने अब्जर्प्सन हुन्छ, त्यो मेटल पिसले त यसलाई एब्जर्भ गर्छ, एब्जर्भ गरिसकेपछि नयाँ काउन्ट्स पर मिनट कति हुन्छ भनेर सोधिरहेछ। यसको लागि हामीले सिधै फर्मुला के युज गर्न सक्छौँ, नयाँ काउन्ट्स पर मिनटलाई आईले रिप्रेजेन्ट गऱ्यौँ भने I0 E - μ t भनेर लेख्न सक्छौँ। ठिक छ,
सो कति आउँछ यो 24,000 e minus 1100 into 8 into 10 to the power minus 3 कति आउँछ भ्यालु 3.62 काउन्ट्स पर मिनट आउँछ। ठीक छ, यसरी चाहिँ हामीले काउन्ट्स पर मिनटको भ्यालु झिक्न सक्यौं, यसरी हामीले भेट्न सक्छौं है। सो यो फर्मुला पनि तपाईहरुले याद गर्नु होला। यसको प्रुफ चाहिँ अलिकति हेर्नु पर्ने हुन्छ, मैले पनि मलाई पनि थाहा छैन हैन, तर जो तपाईले यसको प्रुफहरु हेर्न मन छ भने म चाहिँ तपाईलाई रिसोर्सेसहरु पनि प्रोभाइड गर्न सक्छु है। सो निर्धक्क भएर सोध्नु होला, रिसोर्सेसहरु यसको मजाले प्रोभाइड गर्छु। कसरी आयो किन आयो भन्ने कुराहरु तपाईले अझै पनि बुझ्नु भएन भने म आफै पढेर पनि तपाईहरुलाई बुझाइदिन्छु। सबै कुरा आउँछ भन्ने त छैन नि हैन सबैलाई। सो अब नेक्स्ट क्वेशन तिर जाउँ। अ र्यान्डम 222 Rn 85 nucleus of mass यति decays by the image of an alpha particle of mass यति and energy यति रिलिज हुँदो रहेछ। ठीक छ, एउटा यो Rn न्यूक्लियस छ, त्यो चाहिँ यसको मास दिएको छ हामीलाई 8.2 into 10 to the power minus 25 र decays by the emission of alpha particle of mass 9.3 into 10 to the power minus 25 kg and energy यति। Write down the values of mass number and atomic number for resulting reaction। अब रिएक्सन हामीले लेख्नु पर्यो। सुरुमा रिएक्टेन्ट साइडमा हाम्रो के छ 222 Rn 85 छ। यसले के दिदो रहेछ त भन्दा अल्फा पार्टिकल दिन्छ। अल्फा पार्टिकल भनेपछि यहाँनेरि 4 दियो, यतापट्टि 2 दियो हैन, यहाँनेरि 2 यतापट्टि 4 भयो हो, यो एउटा भयो। त्यसपछि अर्को भनेको a x मैले z लेखे अरे। ठीक छ, अब यहाँबाट के देख्न सकिन्छ कन्जर्भेसन नियम अनुसार त के हुनु पर्यो a + 4 = 222 हुनु पर्यो र z + 2 भनेको 85 हुनु पर्यो। भनेपछि a को भ्यालु कति आउँछ 218 आउँछ र z को भ्यालु 83 आइपुग्यो। सो हामीले यसरी के भेट्यौं त मास नम्बर र एटोमिक नम्बर भेट्यौं। हामीलाई हिलियमको एटोमिक मास र एटोमिक नम्बर थाहा थियो र हामीले नयाँ न्यूक्लियस जुन आउँछ डटर न्यूक्लियस त्यसको चाहिँ a र z सपोज गर्यौं भने प्रोटोनको नम्बर र न्यूट्रोनको नम्बर त चेन्ज हुँदैन कहिले पनि हैन, प्रोटोन र न्यूट्रोनको नम्बर चेन्ज हुँदैन। सो त्यो हाम्रो कन्जर्भेसनको ल अनुसार एटोमिक मास र एटोमिक नम्बर हामीले भेट्यौं। यसरी ए नम्बरको क्वेशन जान्छ। दोस्रोमा के सोधिरहेछ क्याल्कुलेट द मोमेन्टम अफ इमिटेड अल्फा पार्टिकल हैन, मोमेन्टम क्याल्कुलेट गर्नुपर्ने छ। सो हामीलाई के दिएको छ अल्फा पार्टिकलको मास र इनर्जी दिएको छ। सो हामीलाई के थाहा छ, हामीले यहाँनेरि के दियो इनर्जी अफ अल्फा पार्टिकल के दिएको छ इनर्जी अफ अल्फा पार्टिकल भनेर हामीलाई 6.7 into 10 to the power minus 13 जूल दिएको छ। नाउ ke = p²/2m लेख्न सक्छौं, जहाँनेरि p भनेको मोमेन्टम हो हैन। मैले सिधै यसरी लेखे, कसरी त हाफ mv² 1/2 मैले यहाँ m लिए भने m² v² आउँछ। अब mv भनेको मोमेन्टम हो भनेपछि p² आयो। हामीले क्वेशनले पनि मोमेन्टमै क्याल्कुलेट गर्न सोधिरहेछ। सो p² = ke कति आएको छ 6.7 into 10 to the power minus 13 into 2 into मास अफ अल्फा पार्टिकल पनि दिएको छ सायद हामीलाई 9.3 into 10 to the power minus 27 दिएको छ। सो अब यहाँनेरि हाम्रो सिधै p को भ्यालु के लेख्न सकिन्छ त √6.7 into 10 to the power minus 13 into 2 into 9.3 into 10 to the power minus 27 लेख्न सकिन्छ। सो हामीले यहाँबाट मोमेन्टमको भ्यालु कति भेट्यौं 1.12 into 10 to the power minus 19 kgs अनि भेलोसिटीको मिटर पर सेकेन्ड भनेर मोमेन्टम भेट्यौं। सो दोस्रो क्वेशन पनि भेटियो। अब तेस्रो क्वेशनले के सोधिरहेछ भने फाइन्ड द भेलोसिटी अफ रिकोइल अफ रिजल्टिङ न्यूक्लियस भनेर सोधिरहेछ। ठीक छ, सो रिजल्टिङ न्यूक्लियसको रिकोइल भनेर हामीले कसरी भेट्न सकिन्छ त भन्दा हाम्रो कन्जर्भेसन अफ मोमेन्टम वाला प्रिन्सिपल हामीले सायद 11 क्लासमा स्टडी गरेका थियौं। त्यो कोलिजन वाला थियो नि, इलास्टिक कोलिजन इनइलास्टिक कोलिजन वाला कुराहरु हो, त्यो कुराहरुसँग चाहिँ हामीले लिंक गरेर हेर्नु पर्ने हुन्छ। सो भेलोसिटी अफ रिकोइल अफ रिजल्टिङ न्यूक्लियस भनेको के हुन्छ मोमेन्टम अफ रिजल्टिङ न्यूक्लियस इज इक्वल्स टु मोमेन्टम अफ अल्फा पार्टिकल भनेर हुन्छ हैन।
सो अब रिजल्टिङ न्युक्लियसको मोमेन्टम भनेको के हुन्छ त? अब मास हेर्नु पर्यो सुरुमा, सपोज दुईटा अपोजिट डिरेक्सनमा जान्छ। सो 8.2 इन्टु 10 to the power minus 25 minus 9.3 इन्टु 10 to the power minus 27 यो भनेको भेलोसिटी भयो हैन, जुन रिजल्टिङ न्युक्लियस, यसले चाहिँ डटर न्युक्लियसको कुरा गर्न खोजिरहेछ। सो यो दुईटा त जे होस् एउटै मोमेन्टमले जाने हो, किनभने हाम्रो इनिसियल मोमेन्टम के थियो भने रेस्टमा थियो हैन, सरी हाम्रो जुन यो ओरिजिनल न्युक्लियस थियो त्यो रेस्टमा थियो। अब यतापट्टि अल्फा पार्टिकल, यतापट्टि के भयो त हाम्रो डटर न्युक्लियस भयो। अब यसको भेलोसिटी त के छ, 0 छ। सपोज यसको मास m1, यसको मास m2 हो भने यो m1 v1 इज इक्वल्स टु m2 v2 हुन जान्छ, किनभने यो 0 छ हैन। यसरी हामीले यो कुरा हेर्न सक्छौं, ठीक छ। अब मोमेन्टम अफ अल्फा पार्टिकल कति भेट्यौं हामीले, 1.12 इन्टु 10 to the power minus 19 भेटेका छौं। सो भेलोसिटी जुन रिजल्टिङ न्युक्लियस छ त्यसको भेलोसिटी हामीले कति भेट्यौं, 1.12 इन्टु 10 to the power minus 19। यो चाहिँ हामीले रिजल्टिङ न्युक्लियसको मास भेट्न खोजेको। टोटल न्युक्लियसको मास माइनस अल्फा पार्टिकलको मास हामीले सबट्र्याक्ट गर्यौं भने हामीले के भेट्छौं त, रिजल्टिङ न्युक्लियसको मास कति हो भनेर भेट्छौं। एउटा टेन्टेटिभ हिसाबमा भेट्छौं, जो यहाँनिर हामीले चाहिँ मास डिफेक्टको कन्सेप्टहरू सायद युज गरेका छैन होला हैन। सो मास डिफेक्टको कन्सेप्ट युज नगरे पनि मास डिफेक्ट आइसक्छ। यहाँनिर यति भ्यालु भेट्नु भनेको केही मास डिफेक्ट देखिन्छ यहाँनिर। सो डिभाइडेड बाई यो भ्यालु जुन छ 8.2 इन्टु 10 to the power minus 25 माइनस 9.3 इन्टु 10 to the power minus 27 छ। सो भेलोसिटी अफ रिकोइल कति आउने रहेछ भन्दा 1.377 इन्टु 10 to the power 5 मिटर पर सेकेन्ड हामीले भेट्यौं, ठीक छ। कसरी आयो त्यो कुरा तपाईलाई थाहा भयो। जो सपोज हामीले कन्जर्भेसनकै प्रिन्सिपल लाउने हो भने मेरो इनिसियल प्यारेन्ट न्युक्लियसको मास m थियो, भेलोसिटी u थियो। अब टोटल इनिसियल मोमेन्टम भनेको त टोटल फाइनल मोमेन्टमसँग इक्वल हुन्छ। फाइनल मोमेन्टम भनेको एउटा m1 v1 भयो जुन चाहिँ अल्फा पार्टिकलको भयो, अर्को भनेको m2 v2, मैले माइनस किन लेखेँ, अपोजिट डिरेक्सनमा छ। अब इनिसियल भेलोसिटी 0 छ भनेपछि m1 v1 इज इक्वल्स टु m2 v2 हुन्छ र यसरी चाहिँ हामीले यो क्याल्कुलेसन गरे हो, ठीक छ। यति कुरा बुझियो। अब अर्को एउटा क्वेशन छ, क्याल्कुलेट बाइन्डिङ इनर्जी एन्ड बाइन्डिङ इनर्जी पर न्युक्लियन अफ आर्गन हुज मास इज यति, मास अफ प्रोटोन मास अफ न्युट्रोन दिएको छ। सो अब सोलुसन हामीले के गर्न सक्यौं भने यसको बाइन्डिङ इनर्जी सिम्पली तपाईले भेट्न सकिहाल्नुहुन्छ। बाइन्डिङ इनर्जी भनेको अब आर्गनमा कतिवटा प्रोटोन छ भन्दा 18 वटा प्रोटोन छ, मैले 18 इन्टु पी लेखेँ। अब न्युट्रोनको नम्बर कति छ, 40 माइनस 18 गर्यो भने 22 आउँछ। सो 22 वटा न्युट्रोन छ हैन, र टोटल अब सबै जोडिसकेपछि हाम्रो मास कति छ भन्दा माइनस, मैले एआरए लेखेँ यहाँनिर हैन, एआरए लेखेँ, जे बुझ्नु कि मैले यसको मास लेख्न खोजे। अनि यो सबै एटोमिक मास युनिट एएमयू को टर्ममा छ भने चाहिँ 931 मेगा इलेक्ट्रोन भोल्टले हामीले मल्टिप्लाई गर्नु पर्यो। अब 18 इन्टु प्रोटोनको मास भनेको 1.0078254 छ, प्लस 22 इन्टु 1.0086665 र जोडिसकेपछिको मास कति छ 39.9751 इन्टु 931 छ। सो यो कति आउने रहेछ भन्दा 0.356 इन्टु 931, मैले सबै एज होल क्याल्कुलेसन गरिदिएँ। यो भ्यालु कति आउँछ हाम्रो 331.796 मेगा इलेक्ट्रोन भोल्ट आउँछ। अब बाइन्डिङ इनर्जी क्याल्कुलेट गर्यौं, बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेपछि बाइन्डिङ इनर्जी 331.796 छ र न्युक्लियन कतिवटा छ त टोटल, न्युक्लियन भनेपछि टोटल नम्बर अफ प्रोटोन र न्युट्रोन कति छ 40। सो बाई 40 गर्नु पर्यो। यहाँनिर कति आयो त 8.295 मेगा इलेक्ट्रोन भोल्ट आयो र यसरी तपाईले यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। सो अब हाम्रो एउटा लास्ट प्रब्लम छ, त्यो हेरौँ के छ। अ न्युक्लियस अफ के छ त U238, युरेनियमको एउटा न्युक्लियस छ हामीसँग, र त्यो चाहिँ के भयो अरे डिसइन्टिग्रेट भयो अरे थोरियम र हिलियममा। टोटल इनर्जी रिलिज्ड इन डिसइन्टिग्रेसन र केही अफ अल्फा पार्टिकल सोधेको छ। सो सजिलो क्वेसन भयो हैन। सोलुसन हेरौँ के छ त भन्दा, अब टोटल इनर्जी रिलिज्ड भनेको मास डिफेक्ट इन्टु भेलोसिटी अफ लाइटको छ, आइन्स्टाइन्सको मास इनर्जी रिलेसन लाउन सकिन्छ।
हैन। सो यहाँनेरि हामीले के गर्न सक्छौं, डिक्रिज इन मास अफ रियाक्सन। सो अरु बेला चाहिँ एएमई मा हुन्थ्यो, अहिले चाहिँ केमा छ, केजीज मा छ। सो हामीले के गर्नुपर्ने हुन्छ, 3.859 into 10 to the power minus 25 minus 3.787 plus 10 to the power minus 25 plus 6.648 into 10 to the power minus 27 यति भयो। सो यहाँबाट कति आउँछ त, 0.072 into 10 to the power minus 25 kg आउँछ। सो यो भयो हाम्रो डिक्रिज इन मास। देयरफोर अब इनर्जी रिलिज्ड भनेको कति हुन्छ, इनर्जी रिलिज्ड भनेको 0.072 into 10 to the power minus 25 into c स्क्वायर गर्यौं भने कति हुन्छ, 9 into 10 to the power 16 हुन्छ। ठीक छ, यति हुन्थ्यो, यति जुल हुन्थ्यो। अब यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नु पर्यो भने जुललाई 1/1.6 into 10 to the power minus 19 इलेक्ट्रोन भोल्ट लेख्न सकिन्छ हैन। अथवा अनि यहाँनेरि मैले 10 to the power 6 गरे भने मेगा इलेक्ट्रोन भोल्टमा कन्भर्ट हुन्छ। किनभने यस्तो गरेपछि भ्यालु अलिकति सानो आउँछ, नभए एकदमै ठुलो भ्यालुजहरु आउँछ, सो लेखिराख्न गाह्रो हुन्छ। सो 4050 मेगा इलेक्ट्रोन भोल्ट आउँछ, यति इनर्जी रिलिज हुँदो रहेछ। पहिलो क्वेशन त हाम्रो सक्यो। दोस्रो के छ, के अफ पार्टिकल द न्यूक्लियस एट रेस्ट बिफोर डिसइन्टिग्रेसन। सो हाम्रो न्यूक्लियस चाहिँ के रहेछ त, रेस्टमा रहेछ बिफोर डिसइन्टिग्रेसन। सो यो मेरो न्यूक्लियस भयो, रेस्टमा थियो। अब दुईतिर के भयो त, हिलियम र अल्फा पार्टिकल र के भयो, थोरियम गयो। अब यो 0 छ हैन, भनेपछि यसको मास m1, यसको मास m2, यसको भेलोसिटी v1, यसको भेलोसिटी v हो भने m1 v1 इज इक्वल्स टु m2 v2 हुन जान्छ, अथवा दुईटाको मोमेन्टम के हुन जान्छ, सेम हुन जान्छ। सो यो प्रिन्सिपल अनुसार के अफ अल्फा पार्टिकल के हुन्छ होला त, अब भन्दा एकचोटि पज गर्नु होला, सोच्नु होला है। के अफ अल्फा पार्टिकल तपाईले यो बेलामा कसरी भेट्न सक्नुहुन्छ होला भन्ने कुराहरु। सो ठीक छ, र के भनेको के हुन्छ त, p स्क्वायर बाइ 2m हुन्छ। अब हिलियम भनेको चाहिँ p स्क्वायर बाइ 2m1 आउने भयो हैन, के भनेपछि। अब कन्जर्भेसनको नियम अनुसार हामीले कसरी भेट्न सक्छौं, यहाँ मास अफ थोरियम डिवाइडेड बाइ मास अफ थोरियम इन्टु प्लस मास अफ अल्फा पार्टिकल इन्टु टोटल इनर्जी। ठीक छ, यो इनर्जी ई लेखौं। सो यसले चाहिँ हामीले के दिन्छ, अल्फा पार्टिकलको काइनेटिक इनर्जी दिन्छ। सो यसको मतलब 3.787 इन्टु 10 to the power minus 25 डिवाइडेड बाइ 3.787 इन्टु 10 to the power 25 प्लस 6.648 इन्टु 10 to the power minus 27 हुन जान्छ। यतापट्टि कति छ, 4050 छ। सो कति आउने रहेछ अल्फा पार्टिकलको, 3980.12 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ यसको इनर्जी आउने रहेछ। ठीक छ, सो यसरी हामीले न्यूक्लियर फिजिक्सको न्यूमेरिकलहरु पनि कम्प्लिट गर्यौं है। ठीक छ, सो कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो डिस्क्रिप्सन तल चाहिँ हाम्रो फर्म छ, फिडब्याक फर्म छ। त्यो फिडब्याक फर्म फिलअप गरेर हामीले के सुधार गर्न सक्छौं, त्यसैगरी अरु के सम्बन्धी भिडियोजहरु चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, त्यो कुराहरु भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को त्यहाँनेरि कन्ट्रिब्युटर फर्म भनेर छ, कन्ट्रिब्युटर फर्म युज गरेर चाहिँ तपाईहरुले कुनै सब्जेक्टमा तपाईहरुलाई कन्ट्रिब्युट गर्न मन छ, ठीक छ, मलाई यो सब्जेक्ट मजाले आउँछ, मलाई यो सब्जेक्टमा चाहिँ के गर्न सक्छु, अरूलाई बुझाउन सक्छु हैन, हो त्यस्तो लाग्छ भने तपाईले कन्ट्रिब्युटर फर्म पनि फिलअप गर्न सक्नुहुन्छ है। सो कन्ट्रिब्युट गर्न मन छ भने अथवा तपाईले केही सब्जेक्ट राम्रो आउँछ भने कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। किनभने जबसम्म तपाईले अरूलाई सिकाउनु हुँदैन, तपाईले खासमा बुझ्नु भएको छ कि छैन भन्ने कुराहरु चाहिँ पत्ता लगाउन सक्नु हुँदैन। एजुकेसनलाई कहिले पनि कम्पिटिसनको रूपमा हामीले लिनु हुँदैन। हामीले सिक्नको लागि सिक्ने हो, सिकेर हामीले अरूलाई सिकाउने हो। र जुन एउटा ट्रेन्ड छ एजुकेसन भनेको चाहिँ कम्पिटिसन हो हैन, फर्स्ट आउनुपर्छ, जसरी भए पनि टपमा आउनुपर्छ भन्ने त्यो ट्रेन्डले गर्दा नि जस हाम्रो एउटा एजुकेसन सिस्टम जुन भ्यालु बेस्ड एजुकेसन हुनुपर्छ त्यो त्यस्तो भएको छैन। सो कम्पिटिसनको लागि भन्दा पनि कुनै बेला तपाई बस्नुहुन्छ नि पढ्न, त्यति बेला चाहिँ मैले बुझेँ कि बुझिन
यो स्टेपबाट यो स्टेपमा जाँदा मैले सबै कुराहरू बुझेँ कि बुझिनँ भन्ने कुराहरू सोच्नुपर्ने हुन्छ है। ठिक छ, सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।